Darshan Namaste, 5 को आज सुबह हम लोग आए कुछ फिर बजाऊं जो मुझे आमस तो मैंने मर बहाने से और हमरा अगर किंग मुझे बात लिखा Manoj राइट और आज दर्शन नमस्कार ओके दर्शन नमस्ते को 5 को गीत पहलू उद्घाटन वहाँ बैठा हूँ इधर ही सुबह गाँव ने यहाँ से मस्त आकर गाना बोलने गाँव तेरा मिल हुन्छ नि मिल त्यसको आवाज थाहा छ दिउँ न यो सुरुकोमा यो दिउँ त सुरुकोमा यो मिल हो कन्टिन्यू नै हुन्छ कन्टिन्यू दाइ हुन्छ हुन्छ जाऊ पैसा सिद्धो सक्यो अब ठिक छ अहिले ल यो चाहिँ मेरो 20 एल्बम हुनुपर्छ दर्शन नमस्ते 5 उसको चाहिँ आजका चर्चित एवं नम्बर 1 एरेन्जर फणिन्द्र राईले उसको काम सक्नुभएको छ एउटा गिटार पार्ट बाँकी छ गिटार पार्ट हामी त्यो पनि हामी एकछिनमा देखाउँछौँ अहिले चाहिँ हामी रेस्टमा छौँ र यो सुमन खड्काजीको मिक्सिङ स्टुडियो अनि यता सरान छिनामजीले रेकर्डिङ गर्नुभएको हो तर सरान छिनामजीको चाहिँ बटुवा अहिले गीत तपाईँहरूले मन पराइदिनु भएको छ थ्याङ्क यू अबको पालो हाम्रो के छ सारङ्गी मादल प्याटर्नमा हामी मलाई चाहियो क्या मिल्यो मिल भनेको त्यो पट्टा भनेको होइन त्यो केटाको बिच ल्याउने त्यो जस्तै गर्ने एउटा गीत थियो नि मजा आएन काट्नु त्यो साइलेन्स बज्दा पार नमिलेको जस्तो लागेन त्यो पार अहिले तपाईँले सुनिरहनु भएको गीत चाहिँ हाम्रो गायक राजेश पायल राईको सिक्वल एल्बम भनौँ न दर्शन नमस्ते 5 को गीत हो
यो चाहिँ अब राजेशको आफ्नै कम्पोजिसन पनि हो यो शब्द चाहिँ राजन मुकरुङ र कम्पोजिसन राजेशको आफ्नै छ त्यो श्लोक भागासँग मिक्स छ अलिअलि पोर्टुगिज शब्दहरू पनि र राई शब्द देम सारो पनि आएछ र मजाको गीत छ है सुनेर इन्जोय गर्नुहोला मेन्डेलिनको सबै नै लिउँ न ओयो एकछिन ल त त्यो सिसामा त रहन्छ कि त त्यसलाई त्यही भएर त्यो पनि छ नि त माथिल्लोपट्टि बार्नु ड्याम्मै होइन उसले जिप्सनबाट लिएर तिमी जाने सिक्किमतिर म हिँडे धरान सहरा तिमी जाने सिक्किमतिर म जाने धरान फ्लेन्जिङ छ है फ्लेन्जिङ ओ दर्शन नमस्ते मन मगाडेको माया छुट्दैन भन्छन् सारा अब त तिमी मेरो जीवनको एउटै सहारा के छौ आफै कम्पोजर भयो उता कोही सिकाउने छ मनु मगाडेको माया छुट्दैन भन्छन् सारा अब त तिमी मेरो जीवनको एउटै सहारा तिमी मै संसार तिमी नै जुन तरा तिमी नै जुन तरा तिमी मै संसार देख्छु किन देम सारो हुन्छ होला है ए ठिक छ यो नोट ओके यो चाहिँ यो गीत मात्रै नेपालमा गरिएको हो गरिँदैछ किनकि यसको पार्टहरू चाहिँ मादल पार्ट ज्यादा त्यो पनि एकदमै टिपिकल गाउँले चाहिने अनि सारङ्गी भएको हुनाले यो नेपालमा गरेको अरू गीत चाहिँ हाम्रो बम्बईमा रेकर्डिङ भइरहेको छ बम्बईका एरेन्जरहरू म्याकदीप बोस आदित्य देव अनि विजय मन्त्रोस आशित भाइ आशित त्रिपाठीजीले गरिरहनु भएको छ बम्बईमा चाँडै नै यो निस्किन्छ यो एल्बम यसको नाम दर्शन नमस्ते 5 राखेका छौँ र यो चाहिँ फणिन्द्र राईले एरेन्ज गर्नुभएको हो सबै समग्रमा एउटा मिक्स मार्क्स रोमान्टिक ट्रेजिकको कम्प्लिट एल्बम छ यो दर्शन नमस्ते 5 र देमसारोमा चाहिँ अब पोर्चुगिज भाषा पनि हामीले मिसाएको छौँ ओब्रिग्यादो छ
अत्यन्तै रमाइलो लाग्ला तपाईँहरूलाई मेरो जुन एल्बमहरू आइरहेको थियो त्योभन्दा पृथक त छ भन्दिनँ तर कहीँ न कहीँ पृथकहरू चाहिँ भेट्नुहुन्छ यसले एक किसिमको सांस्कृतिक उचाइ एउटा उद्योगमा एउटा इँटा थप्ने काम गर्नेछ यो एल्बमले भन्ने आशा राखेको छु किनकि अब सिक्वेल भन्ने बित्तिकै सबैले त्योभन्दा राम्रो नै खोज्नुहुन्छ 1, 2, 3, 4 दर्शन नमस्ते 1, 2, 3, 4 भन्दा चाहिँ राम्रो नै खोज्ने हुनाले हामीले राम्रो नै दिने बेस्ट दिने कोसिस गरेका छौँ टेकै जस्तो भयो त ओ साँच्चै अब टेक गर्दा कस्तो हुन्छ होला सुन त तिमीहरूको सातो पुत्लो जान्छ गीत त खा जस्तो छ स्टुडियो भिडियो पनि रेडी भयो त जीवनको एउटै सहारा तिमीलाई संसारा तिमीमै छु तर देख्छु किन अहिले चाहिँ के के चलेको छ र आयो मारेको छ नि त सर अनि खायो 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 अर्को चाहिँ नि मारेको छ नि भनेर अनि त्यो खायोमा ओकार लाग्यो खामा ओकार लाग्यो भने त खोयो हुन्छ गीत त कामै नलाग्ने हुँदो रहेछ होइन अनि झुकिएर उता मारेको छ नि को आकार छुट्यो भने त मरेको छ नि यस्तो हुँदो रहेछ अब यो आफ्नै गीत चाहिँ एउटै एउटै कन्फिडेन्स चाहिँ के देखियो भने अब किङले गीत गाएपछि चाहिँ त्यो आकार उकार बिग्रिँदैन क्या मारेको छ नि त्यही नै हुने भयो क्या त्यो त्यो भइहाल्छ त्यो म त यो हिजोदेखि म्युजिक सुनेको सुनेँ कि है अनि एक खालको फिल भइरहन्छ क्या मारेको त मरेको यो त मरेको छैन मारेको छ नि त्यसले गर्दाखेरि त्यो बडो एउटा इनर्जी यो चाहिँ कल्चरल इनर्जी अनि अब मानिसको के छ भने मानिसले त संस्कृतिलाई चाहिँ प्रिजर्भ कसरी गरिरहेको हुँदो रहेछ भने यसका अनेकौँ छ कसैले अभियान अन्तर्गत गरेका हुन्छ दृष्टिकोण विचार अन्तर्गत गरेका हुन्छ कसैले क्राफ्ट मार्फत गरेका हुन्छ फिल मार्फत गरेका हुन्छ कि अनि फिल मार्फत चाहिँ अब भयङ्कर एउटा बलियो गरी यो आएको गीत हो क्या देम सारो त्यसमा अब त्यो पोर्चुगिज टेन त अब्रिकाद त्यो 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 झन् गजब छ त्यसले झन् मार्छ क्या त्यो चाहिँ मारेको छैन त्यसको अब अर्थ पछि अर्थ्याइदिएपछि त झन् अब अडियन्सहरूले अझ अझ भेराइटीहरू पाउनुहुन्छ बडो इनर्जेटिक गीत अब विरलै भन्छन् गीत सङ्गीत होइन सुन्दर गीत सङ्गीत विरलै भन्छन् र थोरै मात्र गीत सङ्गीतको प्रशंसा गरिन्छ व्याख्या गरिन्छ होइन यो गीतलाई चाहिँ आफ्नै भएर अलि त्यस्तो भइरहेछ त्यस्तो भइरहेछ तर जे होस् मलाई चाहिँ के लाग्छ म यति विश्वस्त हो कि अब यो गीतमा मैले अघि नै भने सुरुमै भनिहालेँ खायोमा ओकार पनि लाग्नेवाला छैन र मारेको छ आकार पनि हट्नेवाला छैन हुन्छ धन्यवाद ओब्रिग्यालो तिमी जाने सिक्किमतिर म हिँडे धरन सहरा तिमी जाने सिक्किमतिर म